नमस्कार तथा शुभ दिन। आज म तपाईहरु समक्ष कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा रहेको गाउँको माया शीर्षकको कथाको बारेमा चर्चा गर्दैछु र यसभित्र ससुर वाचन, लेखक परिचय, संक्षिप्त कथावस्तु, मूलभाव आदि जस्ता विविध पक्षहरू रहेका छन्। सर्वप्रथम ससुर वाचनतर्फ लागौं है त। गाउँको माया इस्माली। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षका बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि आँखामा गाउँ नै नाचिरह्यो, मानस पटलभरि गाउँ नै सलबलाइरह्यो। बुदना, परिछन, रामदरस, बखतबहादुर, कान्छो भाइ, आमा, बा, घर छिमेक, टोल र गाउँ, सुल्ताना डाकुको नौटङ्की, महावीरजीको झण्डा मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना, भिडभाड, चहलपहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता च्वास्स बिजाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेको थियो, दाजु अचेल त परिछनको टोलमा बेलुकी बेलुकी रबिन हुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भए थिएँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म, बुधना, परिछन र बखतबहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परिछनले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किशन भाइ तिमीहरू त लेखपढ गरेर ठुला मान्छे भयौ, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गँवारले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौँ। हुन त परिछनले सोझो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परिछन ममाथि व्यङ्ग्य कस्दैछ। परिछनको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध मभित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्ण गाउँ पुग्ने लालसामा एकहोरो एक सुरमा तर्कनाहरूबीच रम्दै धुलौटे सडक नाप्दै थिएँ। जयरामजी कि किशन भाइ, सुनेर सहसा म झस्केँ। वरपर हेरेँ, कताबाट आयो यो परिचित स्वर? परिछन हो कि अथवा बुधना पो हो कि अथवा रामदरस पो हो कि? स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परिछन टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको हलगरु अडाएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्काउँदै थियो। आऊ बसौँ सियालमा एकैछिन। घाममा धापिएर आयौ? कहाँबाट यति बेला? किन यति दिनमा? कुनै चिठी पत्र पनि छोडेनौ? अचानक म नजिक आई नपुग्दै परिछनले मेरा सामु थुप्रै प्रश्नहरू ओइराइदियो। जमाना थियो म र परिछन लगौटिया यार थियौँ। गाई चराउँथ्यौँ सँगै सिजनमा बदाम मकै चोरेर ओराहा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरवा टुवर टापर, भैँस चरवा चोर, बकरी चरवा छिनर छानर, ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परिछनको छोराले गाउँदो हो गोठालो लागेको बेला। परिछनको छोरो पनि बाउको बिँडो थाम्दै पछि अलि उमेरदार भएपछि हली बस्ला। परिछन पनि पहिले गोठालो थियो, लगभग 6-7 वर्षकै उमेरदेखि। 14-15 को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परिछनहरूका बलिया पाखुरीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमा बालाई हुटुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ।
विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ। काठको पाटी बोकेर यहीँदेखि परिछन् र म बिचको अन्तराल बढ्न थाल्यो। म परिछनदेखि र परिछन मदेखि तर्की हिँड्न थाल्यो। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ परिछनहरूसँग अन्तराल कदापि बढ्न दिइनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परिछन लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कपर्दी खेल्ने वा त्यस्तै के न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुछ्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, शरबत बिसाउँछ यहाँको पानीले, पख भन्दै ऊ दगुर्दै गयो र जोतिँदै गरेको कोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। ठुलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओराहा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ र यस्तो काममा खास गरी परिछनकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकल गाउँमा 3 पाटी भयो। कृष्णा पानी पिउँदै गर्दा लगभग उदास र आद्र उसको स्वर मेरो कानमा गुन्ज्यो। उसले जसरी अँध्यारो मुख मुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। डिभाइड एन्ड रुल। परिछनहरू भाँचिँदैछन्। परिछनहरूको सकबगाउँदो चेतनासँगै गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोध्दैछन् ताकि तमाम परिछनहरू परिछन नै रहन्, अर्थात् कृतदास रूपी हली गोठाला नै रहन् र मालिकहरूकै कृपा पात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पार्टी कहाँबाट कसरी आयो त? किसुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बनेको कुरालाई लिएर हडताल गऱ्यौँ। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिश्चरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4 मन धान दिन्छु भनेका थिए र त्यही लोभमा हडताल बिचकाइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गऱ्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि 1 मन भन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बसेका छन्। हडताल पनि बिच्किहाल्यो। न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ। तर हामीले हिम्मत हार्नु हुँदैन। कमसे कम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि। त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे 1 साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रणपेतो पछि हटना क्यों? तर एउटा कुराको दुःख छ भाइ। यस्तो बेलामा किसुन भाइ, तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोस मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार नहौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एक लौटी रजाइमा पर्छ। यसपटक परिछनको कुरो सुनेर म मर्माहत भएँ। परिछन यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त?
किसुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि हौला, भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ। भरे भेट्ने बाचामा मेरो मानसपटभरि परीक्षणको स्वर मडारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा सोध्दै हिँडिरहेथेँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले ममाथि गहन जिम्मेदारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ, हा गोला फुर्ती से चला बडाके। अब भने लेखक परिचयको पालो। गाउँको माया कथाका रचयिता इस्माली हुन्। उनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय महेश पौडेल हो। मूलत प्रगतिवादी आख्यानकारका रूपमा परिचित इस्मालीका कथाहरूमा सामाजिक जनजीवनका यथार्थ घटनाहरूलाई टपक्क टिपेर छपक्क छाप्ने प्रयास गरिएको पाइन्छ। उनका माचो माचो भ्यागुतो घाम घाम जस्तो छैन जस्ता कथा सङ्ग्रहहरू प्रकाशित भएका छन्। सामाजिक तथा राजनैतिक विकृति र विसङ्गतिप्रति दह्रो व्यङ्ग्यको शालीन झटारो हान्ने इस्मालीले बाल साहित्यको क्षेत्रमा समेत कलम चलाएको पाइन्छ। तराईका परिश्रमी किसानहरूको वास्तविक जीवनशैलीलाई गहन ढङ्गले अभिव्यक्त गरिएको प्रस्तुत कथामा शोषक तथा सामन्त वर्गका यथार्थ चरित्रहरूलाई उदाङ्गो पार्ने प्रयास गरिएको छ। अब भने संक्षिप्त कथावस्तुको पालो। समस्याको जालोमा अल्झिँदै लगभग 2 वर्षपछि किसन आफ्नो घरतिर लाग्नु। किसनले बाटोमा परीक्षण, बुधना, रामदरस, बखतबहादुर, कान्छोभाइ, आमा, बा, घर, छरछिमेक, सुल्ताना डाँगुको हाट बजार जस्ता विविध घटनाहरू सम्झिनु। किसानको भाइ तथा बुधनाको चिठीको प्रसङ्ग आउनु। हिँड्दै गरेको किसनलाई जोत्दा जोत्दै हलगहरू अड्याएर परीक्षणले भेट्नु। पानी पिउनु तथा खोलाको प्रसङ्ग आउनु। गाउँमा 3 पार्टी हुनु। मालिकले सोझा सादालाई ठग्नु। गाउँको विषयवस्तुलाई समेटेर परीक्षणले किसनलाई नाटक लेख्न आग्रह गर्नु। भरे भेट्ने शर्तमा छुट्टिनु। अब भने कथाको मूलभाव अथवा उद्देश्य। तराईका परिश्रमी किसानहरूको वास्तविक जीवनलाई गहन ढङ्गले अभिव्यक्त गरिएको प्रस्तुत गाउँको माया कथामा शोषक तथा सामन्त वर्गका यथार्थ चरित्रलाई उदाङ्गो पार्ने प्रयास गरिएको छ। शिक्षाको उज्यालो घामबाट वञ्चित तराईका परीक्षण, बुधना, रामदरस आदिको यथार्थपरक जनजीवनलाई चित्रण गर्नु यस कथाको मुख्य उद्देश्य तथा मूलभाव रहेको छ। गाउँमै हुर्किएको किसन उच्च शिक्षा प्राप्तिका लागि सहरमा बसे पनि उनलाई गाउँको निकै माया लागेको छ। भाइको चिठीमा गाउँमा रबिनहुडको नाटक चलेको थाहा पाउँदा खुसी लागेको प्रसङ्गले उनी गाउँको सानोभन्दा सानो प्रगति सुन्न उत्सुक छन् भन्ने स्पष्ट हुन्छ। टोलका मानिसहरूले चलाक छ भनेर किसनले पढ्ने अवसर पाए पनि गाउँका परीक्षणहरू पुस्तौँ पुस्ता हली बस्नुपर्ने तितो यथार्थ प्रस्तुत गर्नु यस कथाको मुख्य पाटो हो। हावाले पनि झुपडी नै भत्काउँछ भने झैँ खोलाको असर पनि गरिबहरूको बस्तीमा नै परेको छ। फुटाउ र राज गर अङ्ग्रेजको नीतिलाई अवलम्बन गर्दै परीक्षणहरूको एकतालाई तोडेर आफ्नो स्वार्थ पूर्ति गर्ने गाउँका शोषक सामन्तहरूको चरित्रलाई उदाङ्गो पार्नु यस कथाको एक महत्त्वपूर्ण पाटो हो। तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृतदास रूपी हली गोठाला नै रहन् र मालिकहरूकै कृपा पात्र भएर रहन् भन्ने कथाको अंशले पनि गाउँमा शोषक सामन्तहरूको अनन्त पुस्तासम्म शोषण गर्ने रणनीतिलाई खुलस्त पार्नु कथाको मुख्य भाव हो। आफ्नो हक र अधिकारको लागि जुर्मुराउँदा 4 मन धानको लोभमा फेकन र शनिश्चरले धोका दिएको प्रसङ्गले नेपाली नेताहरूको दहीचिउरे स्वार्थी प्रवृत्तिप्रति कथामा व्यङ्ग्य गरेको पाइन्छ। साथै गाउँका सोझा साझा निमुखा जनता ससानो लोभमा फस्दा युगौँ दास बन्नु परेको कठोर यथार्थता प्रकट गर्नु यस कथाको मार्मिक पाटो हो।
तिमी भन्या गाउँका अभिमान हौ, हाम्रो इज्जत हौ, तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ भन्ने कथाको अंशले गाउँ अशिक्षाको भुमरीमा नराम्ररी पिल्सिएको छ। टाटा बाठाले कि त गाउँमा आफ्नो शासन चलाउँछन् कि त सहरमा बास गर्छन्। बिचरा गरिबहरू सधैँभरि अँध्यारो रात, गरिबीको साथ, रक्षानको गाँस, छिँडीको बास र मालिकको दयाको आशमा बाँच्न विवश छन् भन्ने हृदय संवेद्य भाव कथामा प्रस्तुत गरिएको छ। नाटकको माध्यमबाट गाउँको यथार्थता प्रकट गर्न चाहने परीक्षणको विचारले गाउँमा चेतनाको स्तर बढ्न खोजेको देखिए पनि किशनको नाटक लेख्ने हिम्मत र आँट नआएकोले गाउँमा शिक्षित वर्ग अझै पनि शोषक सामन्तहरूसँग विद्रोह गर्ने मनस्थितिमा पुगी नसकेको गम्भीर पीडाबोध कथामा व्यक्त गरिएको छ। समग्रमा भन्नुपर्दा गाउँको माया कथामा गाउँको माया त छ, तर गाउँको गरिबी, अशिक्षाका साथै शोषक सामन्तहरूको एकलौटी शासनलाई जरैदेखि उखेल्ने एकतारूपी सिंहको गर्जन खड्केको छ भन्ने मूल आशय समेटिएको छ। यसैगरी साँच्चै गाउँको मुहार उज्यालो पार्ने हो भने किशन जस्ता शिक्षित युवाहरूले परीक्षण, बुदना, रामदरस, बखतबहादुर आदिको साथमा एकताको आडमा शोषक र सामन्तहरूको किल्ला भत्काउनु पर्छ अनि गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा वित्तको सहकार्यमा समृद्धिले गाउँमा नयाँ युगको आरम्भ गर्नु पर्दछ भन्ने दह्रो र खरो सन्देश तथा मूलभाव प्रस्तुत गरिएको छ। शुभ दिन। तपाईहरुलाई आजको विवेचना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला र मन परे लाइक, सब्स्क्राइब गरिदिनु होला। फेरि हामी अर्को पाठमा भेट्नेछौँ। शुभ दिन। धन्यवाद।